सिङ्गो देशको परराष्ट्र नीतिप्रति पनि प्रमुख राजनैतिक दलमा छैन गम्भीरता। कान्तिपुर समाचारमा आज वैदेशिक सम्बन्धका विषयमा सरकारकै अपरिपक्व अभिव्यक्ति र व्यवहार। प्रधानमन्त्रीको निजी सचिवालय कस्तो? मोरङका सामुदायिक विद्यालयले गुणस्तर सुधार गरेपछि अभिभावकको आकर्षण बढ्दै। जंगली कुखुरा भनेर चिनिने कालिजको व्यावसायिक पालन र शहर बजारमा सहज बजारीकरण सम्बन्धी सामग्री पनि हामीसँग छ। अन्तर्राष्ट्रियमा फ्रान्सको संवैधानिक परिषदबाट सरकारको विवादित पेन्सन सुधार विधेयक पारित र खेलकुदमा आजबाट शहीद स्मारक ए डिभिजन लिगमा 9औं चरणका खेल सुरु हुँदै। नमस्कार, अब मुख्य समाचार। स्वार्थ अनुसार परराष्ट्र नीतिको प्रयोगले राजनीतिक दलको विश्वसनीयतामा प्रश्न। दलीय सहमति कायम गर्नुभन्दा जस लिने होड। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रस्तुति फितलो। काठमाडौँ महानगरले एकीकृत सेवा दिने गरी कमलादी स्थित काठमाडौँ प्लाजामा कार्यालय सार्दै। मासिक भाडा 60.5 लाख, टेकुमा 70 करोडमा निर्माण गर्न लागि भवन भने अलपत्र। मान पदवीदेखि पूर्व राजाको सम्पत्तिसम्म आर्थिक अनियमितताको गन्ध। 3 वर्षमा 34 करोडका विभूषण वितरण। भ्यू टावरको औचित्यमाथि महालेखाको प्रश्न। फ्रान्सको संवैधानिक परिषदबाट सरकारको विवादित पेन्सन सुधार विधेयक पारित। परिषदबाट विपक्षी दलको जनमत संग्रहको आह्वान अस्वीकार। देशव्यापी रूपमा चर्क्यो आन्दोलन। र इन्डियन प्रिमियर लिगको प्रतिस्पर्धात्मक खेलमा सनराइजर्स हैदराबादद्वारा कोलकाता नाइट राइडर्स 23 रनले पराजित। ब्रुकको शतक, रिकु सिंहको प्रयास असफल। सरकारले साझा न्यूनतम कार्यक्रम मार्फत परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा जोड दिएको छ। बदलिएको भूराजनीति र नेपालमा शक्ति राष्ट्रहरूको चासो बढिरहेका बेला सन्तुलित र राष्ट्रिय स्वार्थ केन्द्रित परराष्ट्र नीति हुनुपर्नेमा कसैको दुई मत छैन। तर वैदेशिक सम्बन्धका विषयमा सरकारबाटै आउने गरेका अपरिपक्व अभिव्यक्ति र व्यवहारले दलहरू नीतिप्रति गम्भीर नभएको देखाइरहेका छन्। परराष्ट्र नीति जस्तो गम्भीर विषयलाई दल र तिनका सरकारले आफ्नो स्वार्थ अनुसार प्रयोग गर्दै आएका छन्। तत्कालीन एमाले नेतृत्वको सरकारले 2077 मा पहिलो पटक एकीकृत परराष्ट्र नीति जारी गर्यो। तर एकीकृत भनिए पनि सरकारले न विपक्षी राजनीतिक दलसँग परामर्श गर्यो न दलहरूले स्वामित्व नै लिए। त्यसपछि बनेको नेपाली कांग्रेस नेतृत्वको गठबन्धन सरकारले नीति कार्यान्वयनलाई पुरै व्यवस्था गर्यो। परराष्ट्र नीति सिधै राष्ट्रको सार्वभौमिकता र अखण्डतामै प्रभाव पार्ने विषय हो। तर यसमा सहमति भन्दा जस लिने र आफू अनुकूल प्रयोग गर्ने ध्याउन देखिन्छ। हाम्रो सरकारहरूले चाहिँ हाम्रो विदेश नीतिको प्राथमिकताहरू चाहिँ निर्धारण गर्न नसकेको देखिन्छ। नेपालले प्राथमिकता दिनुपर्ने नेपालको विदेश नीतिका प्रमुख आयामहरू चाहिँ के कुन हुन् भन्दा चाहिँ पहिले त उदीयमान शक्ति राष्ट्रहरू छन्। भारत, चीन, दुबई हाम्रा छिमेकीहरू। हामीले छिमेकीलाई सर्वोच्च प्राथमिकता दिनु पर्यो नै। त्यसपछि नेपालको विकासमा सहयोग गर्ने पश्चिमा दाता राष्ट्रहरूसँगको सम्बन्धलाई पनि हामीले उत्तिकै प्राथमिकता दिनुपर्ने हुन्छ। जियोपोलिटिकल लोकेसन भन्छौँ हामी। यो लोकेसनको संवेदनशीलतालाई हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण पक्ष छ। किनभने यो संवेदनशीलतामा अलिकति पनि हामी असन्तुलित भयौँ भने, असंवेदनशील भयौँ भने हाम्रो दीर्घकालिक रूपले हाम्रो स्वतन्त्रतामाथि, हाम्रो सार्वभौमिकतामाथि असर गर्ने अवस्थामा हामी आइपुगेका छौँ। किन भन्दा तपाईँले अघि भन्नुभयो जस्तै शक्ति राष्ट्रहरूका बीचमा मतलब चाहिँ प्रतिस्पर्धा सुरु भएको छ। त्यो कता कता द्वन्द्वतर्फ उन्मुख पनि हुने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। सार्वभौमिकता, समानता, पञ्चशीलका सिद्धान्त, असंलग्नता, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता, विवादको शान्तिपूर्ण समाधान लगायतका विषय नेपालको परराष्ट्र नीतिका मार्गनिर्देशक सिद्धान्त हुन्। तर यस्ता विषयमा समेत सरकार र दलपिच्छे फरक धारणा आउने गरेको छ। दलभन्दा माथि उठेर राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्नेमा दलहरू नीतिप्रति नै गम्भीर नभएको जानकार बताउँछन्। अहिले हाम्रो दक्षिण एसियाको अवस्था यस्तो छ कि यति यो जियोपोलिटिकल्ली हामी एकदमै सेन्सिटिभ अवस्थामा छौँ। यहाँ चाहिँ बाहिरी इन्ट्रेस्टहरू अत्यन्त बढेर गइरहेका छन्। भोलि त्यसको मिडियम र लङ टर्म असर राज्यको अस्तित्वको लागि कस्तो पर्छ भन्ने बारेमा पनि केही गहिरोसँग विश्लेषण भएको छैन। त्यो विश्लेषणको संश्लेषण गरेर राजनीतिक पार्टीका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले त्यसमा कमन धारणा बनाएको छैन। मलाई लाग्छ अहिलेको परराष्ट्र नीति पनि धेरैले पढेका पनि छैन। देशको बाह्य सम्बन्ध सञ्चालनको मूल नीतिका रूपमा रहेको परराष्ट्र नीति 2077 मा
द्विपक्षीय, बहुपक्षीय, क्षेत्रीय सहयोग, आर्थिक कूटनीति लगायत 20 विषय समेटिएका छन्, जसको कार्यान्वयनका लागि रणनीति र कार्यनीति तय गरिएका छन्। तर बदलिएको भूराजनीति र शक्ति राष्ट्रहरूको चासोका बीच अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रिय स्वार्थलाई स्पष्टसँग राख्न सक्ने कूटनीतिज्ञको आवश्यकतालाई नेपालले मनन गर्न नै सकेको छैन। हाम्रो परराष्ट्र मन्त्रालयको क्षमता यति कमजोर छ, त्यसले अहिले हामीले भनेका काम गर्न सक्ने अवस्थामै छैन। त्यसकारण परराष्ट्र मन्त्रालयको क्षमता विकास गर्ने अत्यन्त महत्त्वपूर्ण काम छ र त्यसमा पनि अझ स्पेसिफिक भएर भन्ने हो भने हाम्रो नेगोसिएसन क्यापेसिटी त छँदै छैन। हामीले जल अब जुन गएर हाइड्रो पावर पानीसँग सम्बन्धित नेगोसिएसन गर्नुपर्ने छ, ट्रेडसँग सम्बन्धित, त्यसपछि गएर बोर्डर इस्युहरूसँग सम्बन्धित यति धेरै इस्युहरूमा नेगोसिएसन गर्नुपर्छ। नेगोसिएसन भने त स्पेसल विधा हो, त्यसमा ज्ञान हासिल गरेका, त्यसमा अनुभव भएका व्यक्तिहरू हामीसँग छँदै छैनन्। परराष्ट्र नीतिले देशको द्रुततर आर्थिक विकासका लागि वैदेशिक लगानी प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय श्रम बजारमा पहुँच पुर्याउन, नेपाली वस्तुको बजारीकरण गर्न तथा नेपाललाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न आर्थिक कूटनीतिलाई प्राथमिकता दिएको छ। तर व्यवहारमा नआउँदा यस्ता रणनीति दस्तावेजमा मात्र सीमित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। संसारभरका सरकार प्रमुखले आफ्नो कामलाई व्यवस्थित र प्रभावकारी बनाई देशलाई सुशासन प्रदान गर्न विज्ञहरूको सल्लाहकार सहितको सचिवालय गठन गर्छन्। नेपालमा पनि केही न केही यस्तो अभ्यास छ। प्रधानमन्त्रीको क्षमता र सफलता उनको सचिवालयको बनावटमा निर्भर गर्छ नै। तर कतिपय नेता प्रधानमन्त्री बन्दा पनि उही घर चलाएर बसे जसरी बस्ने गरेका हुन्छन्। प्रभावकारी काम गरेर देखाउने प्रतिबद्धता सहित तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालको सचिवालय चाहिँ कस्तो छ त? प्रधानमन्त्रीको सचिवालयमा निजी, स्वकीय र सल्लाहकार सहितको 3 छुट्टा-छुट्टै विज्ञको समूह हुन्छ। प्रधानमन्त्रीले यही समूह मार्फत आफ्नो धारणा बनाउँछन् र योजना कार्यान्वयन गर्न लगाउँछन्। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएको 4 महिना पुग्नै लाग्दा प्रधानमन्त्री दाहालले मुख्य राजनीतिक सल्लाहकार सहित विषयविज्ञ र निजी सचिवालयमा गरी 8 जनालाई नियुक्त गरे पनि अझैसम्म कूटनीतिक र आर्थिक सल्लाहकार नियुक्त गरेका छैनन्। उनकै दल माओवादी केन्द्रका नेताले समेत प्रधानमन्त्रीले सचिवालयलाई पूर्णता दिन नसकेको बताउँदै आएका छन्। परिणाम निस्किने गरी काम गर्छु भनेका प्रधानमन्त्री दाहालले सत्ता सम्हालेको 4 महिना पुग्न लाग्दा पनि सचिवालय चुस्त र प्रभावकारी बनाउन नसक्दा अत्यावश्यक र प्राथमिकताका काममा भन्दा सामान्य काममा नै अल्मलिने गरेको भन्दै आलोचना हुने गरेको छ। भएभरका विज्ञ नभएका, विज्ञता केही पनि नभएका मान्छेहरूलाई ल्याएर थुपार्ने। प्रधानमन्त्री दाहालको प्रमुख स्वकीय सचिवमा सन्तु दराई, स्वकीय सचिवमा रमेश मल्ल र छोरी गङ्गा दाहाल छन्। दाहालले यसअघि प्रधानमन्त्री बन्दा छोरा प्रकाश दाहाललाई स्वकीय सचिव बनाएका थिए। उनको सचिवालयमा विज्ञ भन्दा पनि पारिवारिक सदस्य र पार्टी कार्यकर्ता मात्रै छन्। हरेक प्रधानमन्त्रीले निश्चित कार्यविधि अनुसार भन्दा पनि आफू खुसी पद सृजना गरेर सचिवालयमा नियुक्ति दिने प्रचलन छ। सरकारकै टिप्पणी गर्ने बेला भएको छैन भने तहमा छु, सल्लाहकारको त छोडिदिउँ। सल्लाहकार, स्वकीय सचिव, निजी सचिवालयको कुरा के गर्ने? सरकारले काम गरेको छैन अहिलेसम्म, सरकारले पूर्णता नै पाएको छैन अहिलेसम्म। अमेरिका, चीन, भारत जस्ता ठुला ठुला देशमा मात्रै होइन, अधिकांश विकसित देश र तिनका सफल नेतृत्व हेर्यो भने उनीहरूको पछाडि विज्ञको टिम हुने गर्छ। बेलायतका एक पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरले त सल्लाहकार समूहलाई इफिसियन्सी युनिटको नाम दिएर काम गरेकी थिइन्। तर नेपालमा भने सचिवालयलाई विज्ञको भन्दा आफ्नो निकटताको आधारमा कार्यकर्ता नियुक्त गर्ने केन्द्र बनाइदा प्रधानमन्त्री कामविहीन मात्रै बन्ने गरेका छैनन्, फुर्सदिला देखिएका छन् अनि भाषण र उद्घाटनमा समय खर्चिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा विकास आचार्य, काठमाडौँ। वैशाख 10 गते चितवन, बारा र तनहुँमा उपनिर्वाचन हुँदैछ। तीनै क्षेत्रमा चुनावी प्रचार प्रसार तीव्र छ। यसै सन्दर्भमा चितवन क्षेत्र नम्बर 2बाट सहकर्मी राजु चौधरी प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। राजु, चितवनमा वैशाख 10मा हुने उपचुनावको चहल पहल कस्तो छ?
श्री पक्कै पनि वैशाख 10 गते हुने उपनिर्वाचनको लागि चितवनमा यति बेला चुनावी सरगर्मी बढ्दै गइरहेको छ। राजनीतिक दलहरू उम्मेद्वारहरू चितवन क्षेत्रमा 2 मा घर दैलो अभियानलाई तीव्रता दिइरहेका छन् र विशेष गरी चितवन क्षेत्रमा 2 मा यो म जुन स्थानमा रहेको छु यो भरतपुर 10 स्थित यो वीरेन्द्र क्याम्पस गेट यो सबै क्षेत्र चितवन क्षेत्रमा 2 मा पर्छ भने यो सँगसँगै चितवनको पहाडी भाग इच्छा कामना गाउँपालिका र त्यसैगरी कालिका नगरपालिका पनि यही क्षेत्रमा पर्छ। त्यसैले उम्मेद्वारहरू सुरुमा पहाडी भेगहरूमा चाहिँ घरदैलो अभियानलाई टुङ्गाउने क्रममा छन् भने सँगसँगै बजारी शहरी क्षेत्रमा पनि सँगसँगै चाहिँ घरदैलो अभियान लगिरहेका छन् र अहिले सबै दलहरू उम्मेद्वारहरू चाहिँ विशेष गरी अहिले घरदैलो अभियानलाई नै अहिले जोड दिइरहेका छन्। उनीहरू विभिन्न ठाउँमा कोडसभा गर्दैछन् र जनताको घरदैलो गएर आफ्ना एजेन्डाहरू चाहिँ प्रस्तुत गर्दै आइरहेका छन्। उनीहरू त्यसैले चुनावी अभियानलाई चाहिँ अलिकति अहिले पछिल्लो समय चाहिँ तीव्रता चाहिँ बढाएका छन्। चितवन क्षेत्र नम्बर 2 लाई लिएर एकदमै चासोका साथ पनि हेरिएको छ। त्यहाँ कस्ता उम्मेद्वारहरू प्रतिस्पर्धामा छन् र विशेष गरी त्यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि प्रतिस्पर्धामा भएका कारणले अलि त्यस क्षेत्रलाई विशेष चासोका साथ हेरिएको छ। त्यहाँका मतदाताको प्रतिक्रिया कस्तो छ? उनीहरू फेरि उपनिर्वाचनमा मत हाल्दैछन्, उनीहरूको अपेक्षा उनीहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? पक्कै पनि चितवन क्षेत्र 2 मा चाहिँ अहिलेको यो उपनिर्वाचन एउटा सबै ठूला दलहरूको लागि एउटा चाहिँ एउटा प्रतिष्ठाको विषय बनेको छ। विशेष गरी यस अगाडिको गत मङ्सिरको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले झण्डै 3/3 चाहिँ मतअन्तरले चाहिँ मुख्य दलहरूले पराजित गरेको अवस्थामा यसपटक भने कसरी हुन्छ उनलाई रोक्नको लागि दलहरू चाहिँ निकै अलिकति अगाडि बढेका छन्। विशेष गरी नेपाली कांग्रेसले गठबन्धनको तर्फबाट जितनाथ श्रेष्ठलाई उम्मेद्वार बनाएको छ भने नेकपा एमाले चाहिँ रामप्रसाद देउपाले उम्मेद्वार बनाएको छ। ती दुईटै उम्मेद्वारहरू युवाहरू हुन्। त्यसैले युवाहरूको अहिले जुन मतदातामा एउटा युवा चाहिन्छ भन्ने खालको एउटा माग उठिरहेको छ। त्यसले गर्दाखेरि उनीहरूले त्यो सेन्टिमेन्ट क्याच गर्नलाई पनि ठुलो दलहरूले युवाहरूले प्रतिस्पर्धामा उतारेका छन् र यसले गर्दाखेरि चाहिँ मुख्य एउटा ठुला दलहरूले एउटा आफ्नो एउटा राजनीतिक प्रतिष्ठाको विषय बनाएका छन् भने मतदाताहरूमा पनि एउटा चाहिँ छुट्टै किसिमको अहिले माहौल सिर्जना बनेको छ। यो पछिल्लो यो केही दिन यता चाहिँ मतदाताहरूमा फेरि अब वैशाख 10 मा उपनिर्वाचन हुँदैछ भनेर एउटा उत्साह छाएको छ र घरदैलो अभियानमा हामी पुग्दाखेरि पनि मतदाताहरूमा चाहिँ यो किन यो परिस्थिति बन्यो, यो चितवन 2 मा उपनिर्वाचन किन हुँदैछ र अब चाहिँ यो चाहिँ छिटै सम्पन्न गरेर अबदेखि चाहिँ फेरि उपनिर्वाचन नहोस् भन्ने चाहिँ मतदाताहरूको चाहिँ मनोभाव हामीले चाहिँ बुझ्न सक्छौँ र चाहिँ यसमा चाहिँ अब विशेष गरी दुवै तरिकाका नेताहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तरिकाले चाहिँ मतदाताहरूलाई कन्भिन्स गरिरहेको अवस्था छ भने नेपाली कांग्रेस र एमालेहरूले चाहिँ यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दाखेरि उपनिर्वाचन हुँदैछ। यो चाहिँ 12 को उपनिर्वाचन र त्यसै गरी यो तनहुको उपनिर्वाचन भन्दा चितवनको उपनिर्वाचन चाहिँ अलिक फरक हो है, किनकि यहाँ चाहिँ उम्मेद्वारको कारणले हुँदैछ भनेर त्यो खालको उनीहरूले चाहिँ एउटा चाहिँ सर्कुलेसन गरिरहेको अवस्था छन् भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामीलाई फसाइयो भन्ने खालको चाहिँ किसिमले चाहिँ उनीहरू मतदातासँग प्रस्तुत भइरहेका छन्। त्यसैले यो मतदाताहरूमा चाहिँ एउटा चाहिँ अब चाहिँ फेरि त्यस्तो वातावरण नबनोस् भनेर एउटा चाहिँ उनीहरूले एउटा कामना गरिरहेका छन् र हाम्रा जनताको चाहिँ एजेन्डाहरू जनताको जनजीविकाहरूको लागि एउटा चाहिँ सहज बनाउने वातावरण बनोस् र जुन अहिले आर्थिक मन्दीको अवस्था छ अहिले मान्छेहरूलाई अलिकति आर्थिक समस्या अलि उत्पन्न भइरहेको छ यो समाधान होस् र छिट्टै जनताको समस्या पनि समाधान होस् भन्ने खालको चाहिँ जनताहरूले चाहिँ त्यो माग गरिरहेका छन् र उनीहरूले एउटा उत्साह पनि छाएको छ। तर यो वैशाखमा एउटा चितवन यो गर्मी मौसमले गर्दाखेरि चाहिँ अलिकति दिउँसोको समयमा अलिकति मतदाताहरू चाहिँ अलिक कम पुग्छ कि भन्ने आकलन गरिरहेको छ र त्यही भएर चाहिँ उम्मेद्वारहरू पनि बिहान र साँझको पखलाई अलिकति बढी चाहिँ घरदैलो अभियानलाई चाहिँ जोड गरिरहेको अवस्था छ। श्री धन्यवाद। राजु उनी थिए चितवनबाट सहकर्मी राजु चौधरी। चितवन 2 मा चुनावी चहल पहल कस्तो छ यस विषयमा जानकारी दिँदै अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले आफ्ना विभागहरू नयाँ भवनमा सार्न थालेको छ। सबै कार्यालयहरू एकै ठाउँमा राखेर नगरवासीलाई सेवा दिन महानगरपालिकाले सबै कार्यालय काठमाडौँ प्लाजामा सार्न थालेको हो। विभाग तथा कार्यालयलाई एकीकृत बनाउन महानगरपालिकाले कमलादेश स्थित काठमाडौँ प्लाजा मासिक 60,50,000 रुपियाँमा 10 वर्षका लागि भाडामा लिएको छ। काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको बागदरबार 2072 सालको भूकम्पले क्षतिग्रस्त भएपछि विभिन्न स्थानमा कार्यालय राखेर सेवा दिँदै आएको छ। 2074 सालमा नगर प्रमुख भएका विद्यासुन्दर साक्यले महानगरको आफ्नै भवन बनाउने घोषणा गरेका थिए, तर उनको 5 वर्षे कार्यकालमा भवन बनेन। बरु कार्यकालको अन्तिममा
टेकुमा सुरु गरिएको भवन निर्माणमा अनियमितताको आरोप लागेपछि काम नै रोकियो। नेपाल ट्रस्टसँग रहेको यो काठमाडौँ प्लाजा एउटा चाहिँ खाली रहन गयो, जसलाई हामीले प्रयोग गरेको खण्डमा या चाहिँ नेपाल सरकारलाई त्यसलाई चाहिँ हामी प्रयोग गरिदिएको खण्डमा दुवै तर्फलाई चाहिँ केही आर्थिक चाहिँ सहयोग पनि हुने र चाहिँ ग्राहकलाई चाहिँ सेवा पनि दिन सक्ने भने पर्याप्त चाहिँ कोठा भएको कारणले गर्दाखेरि हामीले त्यो ठाउँ पनि साइड चाहिँ काठमाडौँ महानगरपालिकाको कार्यालय सञ्चालन गर्नलाई सहजता होस्। महानगरपालिकाले अहिले 11 स्थानबाट सेवा दिँदै आएको छ। उसले मासिक करिब 30 लाख भाडा तिर्छ। चैत 8 गते नेपाल ट्रस्टसँग सम्झौता गरेर महानगरले वार्षिक 7 करोड 26 लाख रुपैयाँ भाडामा काठमाडौँ प्लाजा लिएको हो। टेकुमा 70 करोड रुपैयाँमा निर्माण गर्न लागि महानगरको भवन भने अलपत्र छ। जनताको ट्याक्स भनेको जनताले दुःख गरेर ट्याक्स तिरेको हुन्छ, त्यो ट्याक्सलाई चाहिँ राम्रो ठाउँमा युटिलाइज गर्नुपर्छ। यत्रो बजेट भएको महानगरपालिका यस्तो नचाहिँदो ठाउँमा चाहिँ हामीले बजेटहरू फजुल खर्च गर्न थाल्यो भने घाटा हामीलाई नै हुन्छ। महानगरले भाडामा लिएको काठमाडौँ प्लाजाको भुइँ तल्लामा पार्किङ, नगर प्रहरी बलको कार्यालय, बैंक काउन्टर, आपतकालीन सेवा केन्द्र, विपद व्यवस्थापन विभाग, स्वास्थ्य सेवा केन्द्र, मूल दर्ता र पञ्जीकरण कार्यालय राख्दैछ। पहिलो तलामा राजस्व, शहरी व्यवस्थापन र सामाजिक विकास विभाग रहनेछन्। त्यस्तै यही तलामा मिसिल तथा तथ्याङ्क शाखा, वातावरण व्यवस्थापन विभाग, सभाकक्ष पनि राखिनेछन्। दोस्रो तलामा उपप्रमुखको सचिवालय सहित स्वास्थ्य, सहकारी, कृषि तथा पशुपक्षी, शिक्षा विभाग, कानुन तथा मानव अधिकार विभाग सहित इजलास राखिनेछ। तेस्रो तलामा वित्त विभाग, प्रशासन विभाग सहित प्रमुख प्रशासकीय अधिकृतको सचिवालय हुनेछ। चौथो तलामा प्रमुखको सचिवालय, शहरी योजना आयोग, सार्वजनिक निर्माण विभाग, सम्पदा तथा पर्यटन लगायतका विभाग राखिनेछ। त्यस्तै पाँचौं तलामा क्यान्टिन, सभाकक्ष र कल सेन्टर राखिनेछ। वार्षिक 25 अर्बको बजेट बनाउने काठमाडौँ महानगरपालिकाले आफ्नै भवन भने बनाउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। पछिल्लो 10 वर्षमा मुलुकमा के सकारात्मक परिवर्तन पाउनु भएको छ? जनताको आवाज। महिला अधिकारहरू एकदमै सुनिश्चित भइरहेको छ। शिक्षा र स्वास्थ्यमा चाहिँ सकारात्मक सुधारहरू भएका छन्। बाटोघाटो बनेका छन्। अहिले नेताहरू के गरेछ मात्र यसैवाला गाडीले घुमेछ, आफ्नोमा परिवर्तन आएछ। मेरो बुबाको पालोमा अवस्था सेम त्यस्तै छ, मेरो पनि पालामा यस्तै अवस्था छ। कुनै परिवर्तन छैन। गाउँ गाउँमा सिंहदरबार आयो। शिक्षा स्वास्थ्यमा पनि सुधार भइरहेको छ। बाटोघाटो त हुन त भयो, तर के हो भने माटो पुर्दिने, ग्रेभल गरिदिने त्यति मात्रै हो। संघीयता लागू भयो। खानी पानीको लागि भयो, अब बत्ती आयो, जताततैबाट खर्च घर घर पुगे। बिपी आयो भाइ मोनो। आता त मोबाइल छ, नयाँ विकासहरू भइरहेको। राजनैतिक व्यवस्था मात्रै परिवर्तन भएको छैन, त्यहाँभित्र सांस्कृतिक एउटा व्यवस्था पनि परिवर्तन भएर आएको छ। बेचबिखान भएको महिला आमा दिदीबहिनीहरूलाई पनि उद्धार भएको छ। दूरदराज बस्तीमा बसेका जनताको पनि एउटा राजनीतिक चेतना धेरै माथि उठेको छ। संविधान सभाबाट संविधान बन्यो। केन्द्रमा भएका अधिकारहरू चाहिँ गाउँ गाउँसम्म आएको छ। बत्तीहरूको सुविधा भयो। 3 तहको सरकार बन्यो। समाचार अझै बाँकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 648 जनालाई विभिन्न विभूषण, मान पदवी, अलङ्कार प्रदान गरेका छन्। राष्ट्रपति पौडेलले 2079 साल असोज 3 गते संविधान दिवसको अवसरमा घोषणा भएका समाजका लब्ध प्रतिष्ठित व्यक्तिलाई विभूषण प्रदान गरेका हुन्। पूर्व प्रधानमन्त्री सुशील कोइरालालाई नेपाल रत्न पदवी मरणोपरान्त प्रदान गरिएको छ। त्यस्तै राष्ट्र गौरव पदवीबाट स्वर्गीय जीवराम न्यौपाने, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी र संस्कृतिविद स्वर्गीय सत्यमोहन जोशीलाई सम्मान गरियो। सुप्रसिद्ध प्रबल जनसेवा श्री पदकबाट संस्कृतिविद जगमान गुरुङ सम्मानित भए। प्रसिद्ध प्रबल जनसेवा श्री न्यायाधीश टङ्कबहादुर मोक्तान, निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्याल, रामप्रसाद भण्डारी र जानकी कुमारी तुलाधर लगायतलाई दिइयो। त्यस्तै सुकीर्तिमय राष्ट्रदीप निरशाह, राज्य समाल मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यलाई प्रदान गरियो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, सरकारका सचिव कृष्णहरि पुष्कर, एकनारायण अर्याल, लीलादेवी गर्थौला लगायतलाई पनि सुकीर्तिमय राष्ट्रदीप पदक दिइयो। सुप्रबल जनसेवा
सेवाश्रीबाट कलाकार दीपक राजगिरी, भूषण दाहाल लगायत सम्मानित भएका छन्। प्रबल जनसेवाश्री पदकबाट कान्तिपुर टेलिभिजन कर्मी जे पाण्डे लगायत सम्मानित भएका छन्। नयाँ वर्षको अवसर पारेर राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो एक कार्यक्रमका बीच 648 जनालाई विभूषण, मान पदवी र अलङ्कार वितरण गरियो। तपाईलाई थाहा छ, बिहिबार मात्रै सार्वजनिक भएको महालेखा परीक्षकको प्रतिवेदनमा मान पदवीबारे के भनिएको छ? महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा सरकारले आर्थिक वर्ष 2076-77 देखि 3095 जनालाई 34 करोड रुपियाँ बराबरका मान पदवी वितरण गरेको उल्लेख छ। हरेक वर्ष दिइने मान पदवीको संख्या बढ्दै गएको र 276 विभूषण अलपत्र परेको भन्दै पदवी कम गरी मितव्ययी बन्न महालेखाले सरकारलाई सुझाएको छ। जबकि 3 तहका सरकारको 71 खर्ब 39 अर्बको लेखा परीक्षण गर्दा एक वर्षमा 1 खर्ब 19 अर्ब बेरुजु देखिएको छ। संसदको सार्वजनिक लेखा समितिले पनि यसलाई चाहिँ एउटा दिएका निर्देशनहरू पालना भयो भएन फलोअप गर्न सही किसिमले नसक्दा, बजेट कार्यान्वयन चाहिँ सही किसिमले नहुँदा, अब बजेट सरकारले चाहिँ प्रत्येक वर्ष भनौँ न 50 अर्बको हाराहारीमा अबन्डा भनेर बजेट राखिदिन्छ भइपरिमा, अनि त्यसलाई रकमान्तर गर्ने, त्यसलाई ठाउँ ठाउँमा पठाउने कामहरू हुने। अनि राजस्व बगौता चाहिँ नि पहिला थोरै थियो, अहिले भनौँ न 3 खर्ब 25 अर्ब पुगेको छ अहिलेको रिपोर्टमा। त्यो बढ्दा अनियमितता र व्यथिति यत्र सर्वत्र भेटिएका छन्। राजपरिवारको सम्पत्ति राष्ट्रियकरण गरेर आर्जित नेपाल ट्रस्टको सम्पत्ति समेत दुरुपयोग भएको महालेखाले औल्याएको छ। गोकर्ण रिसोर्टले नेपाल ट्रस्टको 2700 रोपनी जग्गा बिना प्रतिस्पर्धा 30 वर्षलाई लिजमा लिएको र दरबार मार्गको 2 रोपनी 2 पैसा 2 दाम जग्गा वार्षिक 4 करोड 50 लाख हुने गरी भाडामा लगाउँदा मापदण्डको पालना नभएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै चीनबाट अनुदानमा ल्याइएको कोरोनाको 40 लाख खोप प्रयोगविहीन भएको प्रतिवेदनमा उल्लेख छ। कृषि अनुदान समेत दुरुपयोग भएको भन्दै रासायनिक मल बाहेक अन्य सबै अनुदान बन्द गर्नुपर्ने महालेखाको प्रतिवेदनले सुझाएको छ। जनताको घरदैलोको सरकार भनिने स्थानीय तहमा त झनै बेरुजुका चाङ छन्। स्थानीय तहमा सबैभन्दा बढी बेरुजु तेह्रथुमको 8 राई गाउँपालिकाको 20.31% छ। 15% भन्दा बढी बेरुजु भएका 6 स्थानीय तह छन्। धनुषाको कमला, रौतहटको बिन्द्रावन नगरपालिका तथा सप्तरीको छिन्नमस्ता र धनुषाको धनौजी गाउँपालिकाले त लेखा परीक्षणसम्म गराएका छैनन्। ओभरअल सुशासनको एउटा सूचक भनेको, एउटा इन्डिकेटर भनेको बेरुजु पनि हो। त्यो बेरुजुको आधारबाट हामी के भन्यौँ त भन्दा चाहिँ वित्तीय अनुशासन मात्रै भएको होइन कि ओभरअल त्यसले चाहिँ सुशासनमा पनि प्रश्न उठाएको छ। आजभोलि त हामी के भन्न सुरु गरेका छौँ त भन्दा चाहिँ वित्तीय अनुशासन मार्फत सुशासन कायम गर्न सकिन्छ भनेर लागेका छौँ। एउटा महत्त्वपूर्ण रणनीति चाहिँ वित्तीय अनुशासन नै सुशासनको रणनीति हो। त्यसकारणले चाहिँ सुशासन कमजोर भएको देखिन्छ। विकासे आयोजनाको सुशासनमा पनि महालेखाले गम्भीर प्रश्न उठाएको छ। गौरवका आयोजनाको अनुगमन प्रभावकारी हुन नसकेको निष्कर्ष प्रतिवेदनले निकालेको छ। झापामा निर्माणाधीन भ्यू टावरको औचित्यमाथि पनि महालेखाले प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने र भरत रावल, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, देशको बेरुजु वर्षेनी किन बढेको होला? ए सुशासन नभएर, बी जिम्मेवारी बोधको अभाव र सी कमजोर नियमन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारी विद्यालयमा पढाइ राम्रो हुँदैन भन्ने आम धारणालाई चिर्ने गरी मोरङका सामुदायिक विद्यालयले गुणस्तर सुधार गरेपछि अभिभावकको आकर्षण बढ्दै गएको छ। विराटनगरको पोखरिया, आदर्श र सत्यनारायण मावि लगायतका विद्यालयमा विद्यार्थी चाप थेगी नसक्नु बढेको हो। पछिल्लो समय विराटनगर क्षेत्रका केही सरकारी विद्यालयमा विद्यार्थीको चाप बढ्दो छ। सामुदायिक विद्यालयको गुणस्तर राम्रो छैन भन्ने आरोपलाई खण्डन गर्दै विराटनगरका पोखरिया, आदर्श र सत्यनारायण माविले व्यवस्थापन सुधार गरेपछि यी विद्यालयमा पढ्न कोशी र मध्य प्रदेशका धेरै जिल्लाका विद्यार्थी आकर्षित भएका छन्। भोजपुर, धनकुटा, सङ्खुवासभा, तेह्रथुम, सुनसरी, सिरा, सप्तरी, जनकपुर लगायतका जिल्लाका विद्यार्थी ठूलो संख्यामा प्रवेश परीक्षामा सहभागी हुनुले यसलाई पुष्टि गरेको छ।
अरू स्कुलको तुलनामा यो स्कुलमा राम्रो पढाइ शिक्षा भएको कारणले गर्दाखेरि र विद्यार्थीले पनि मनस्थिति भएको कारणले गर्दा यो स्कुलमा पढ्नुपर्छ भन्ने भावना भएको कारणले म विद्यार्थीलाई लिएर यो स्कुलमा इन्ट्रान्सको लागि आज आएको छु। जुन वातावरण छ एकदम राम्रो छ, टिचरहरू पनि एकदम क्वालिफाइड टिचरहरू हुनुहुन्छ र यहाँको प्रविधि पनि अरू अन्य विद्यालयहरूभन्दा पूर्ण रूपमा सञ्चालित छन्। बच्चाहरूलाई जस्तो हुनुपर्छ सबै चिजको व्यवस्था त्यस्तो व्यवस्थित हेरेर मैले यो स्कुलमा पढाउन लगाएको छु बच्चालाई। अङ्ग्रेजी माध्यमबाट पढाइ हुनु, सक्षम नेतृत्व, कुशल व्यवस्थापन, प्रविधि मैत्री पठन पाठन र कक्षा कोठा, पुस्तकालय र प्रयोगशाला र दक्ष जनशक्ति भएका कारण यी विद्यालय धेरै अभिभावकको रोजाइमा पर्ने गरेका छन्। हामीसँग विद्यालय नर्सको पनि व्यवस्था छ र त्यसै गरी अब शिक्षकहरू दक्ष हुनुहुन्छ भने जुन पठन पाठनको लागि आवश्यक पर्ने पर्याप्त सामग्रीहरूको पुस्तकालयदेखि लिएर प्रयोगशाला कक्षाको पनि व्यवस्था विद्यालयमा गरिएको छ। पोखरिया माविले नयाँ शैक्षिक सत्रका लागि बाल कक्षादेखि कक्षा 9 सम्म 700 विद्यार्थी भर्ना लिने तयारी गरेकोमा 2600 विद्यार्थीले प्रवेश परीक्षा दिएका छन्। यस्तै आदर्श माविले पनि 4 देखि 9 सम्मका लागि भनेर 343 जनाको आवेदन खुलाएकोमा 1974 जना प्रवेश परीक्षामा सहभागी भएका छन्। सत्यनारायण माविमा पनि विद्यार्थी चाप ठूलो छ। 5 देखि 9 कक्षासम्म 325 जनाको कोटा निर्धारण गरेकोमा 1900 जनाले आवेदन दिएका छन्। सामुदायिक विद्यालयहरूले आफूलाई समय सापेक्ष बनाएर गुणस्तरीय शिक्षा दिन सके सरकारी विद्यालय प्रतिको नकारात्मक धारणामा परिवर्तन आउने आशा राख्न सकिन्छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। वनजङ्गलमा पाइने कालिज हिजो आज किसानका फार्महरूमा पनि पाइन्छ। त्यति मात्र होइन, पर्याप्त प्रोटिन पाइने कालिजको मासु सजिलै सहर बजारमा किन्न र खान पाइन्छ। जङ्गली कुखुरा भनेर चिनिने कालिजको मासु मिठो हुने भएकाले बजारमा कालिजको मासु र अण्डाको माग बढेको छ, जसका कारण देशैभर व्यावसायिक रूपमा कालिज पालन सुरु हुन थालेको छ। 10 वर्ष वैदेशिक रोजगारीमा बिताएर स्वदेश फर्किएका हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 का गिरिराज नेउपाने अहिले कालिज पालनमा व्यस्त छन्। उनको फार्ममा इटालियन प्रजातिका 500 कालिज छन्। उनले हालसम्म 2000 कालिज बिक्री गरेर 25 लाख आम्दानी गरेका छन्। 2 वर्ष अघि 35 लाख रुपियाँ लगानीमा 2500 कालिज पालन गरेका नेउपानेको लगानी उठ्न अब धेरै बाँकी छैन। कालिज प्रतिकोटा 2500 देखि 3000 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। कालिज पालन त्यति सहज भन्ने छैन। सरकारले खासै वास्ता गरेको अवस्था छैन। हामी 2 वर्ष भइसक्यो ऋण अनुदानको लागि ऋणको लागि कृषि पशुपन्छी कार्यालयमा हामीले कतिचोटि गुनासो गऱ्यौँ, हाम्रो कुनै सुनवाई पनि हुँदैन। अनि कुनै यो बिरामीहरू पर्दाखेरि यताउति गर्दाखेरि हामीले गुनासो गर्दाखेरि पनि डाक्टरहरू उपलब्ध पनि हुँदैन कि यसको लागि चाहिँ। सुदूरपश्चिमको कैलाली स्थित चुरे क्षेत्र, खानी डाँडा र पहाडी क्षेत्रमा कालिज पालन गर्ने किसानको संख्या धेरै छ। खास गरी ठुला रेस्टुरेन्ट र होटलमा कालिजको मासु र सुपको माग बढेको छ। कतिपय किसानले कालिजको चल्ला उत्पादन समेत सुरु गरेका छन्। कालिज पालनका लागि 50 लाखदेखि 1 करोड रुपियाँसम्म किसानको लगानी छ। कतिपयले कालिजसँगै लोकल कुखुरा पनि पालेका छन्। ठुलो लगानी भए पनि रोग र विपत्ति आउँदा ठुलो नोक्सान बिहोर्नु परेको किसानको गुनासो छ। कालिजको माग चाहिँ योभन्दा पहिला चाहिँ मान्छेलाई जानकारी थिएन, कालिज त्यति माग थिएन। कहाँ छ कालिज, कालिज भनेको के हो? अनि कालिज भनिसकेपछि हाम्रो नेपालमा पाउने मात्र यसलाई कालिज भन्थ्यौँ। कालिजको यो पनि कालिज हो, तर यसको प्रजाति फरक हो। अहिले चाहिँ मान्छेहरूले बुझिसकेको कारणले गर्दाखेरि अहिले चाहिँ माग चाहिँ यसको राम्रो छ। विगत वर्षमा जुन कार्तिक महिनामा आएको हावाहुरीले गर्दा हामीलाई ठुलो नोक्सानी पुगायो, जसबाट हामीले 6-7 हजार कालिज लगभग 35-40 लाखको नोक्सानी बेहोर्नु पर्यो। कालिजको अण्डा प्रतिकोटा 50 र चल्ला प्रतिकोटा 300 रुपियाँमा बिक्री हुन्छ। कुखुरा र कालिजलाई खुवाउने दाना एकै प्रकारका हुन्। व्यावसायिक रूपमा कालिज पालन गरेका किसानको लगानी सुरक्षित बनाउन भने सरकारले विशेष योजना बनाउनु पर्ने किसानको माग छ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र क्यामेरामा सुजन पुणा सैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आजदेखि 9औं चरणका खेल सुरु हुँदैछन्। साबिक विजेता मछिन्द्र फुटबल क्लबले न्युरो टिम एनआरटीको सामना गर्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने यो खेल दिउँसो 2 बजे सुरु हुनेछ। मछिन्द्र लगातार तेस्रो जित हात पार्ने लक्ष्यमा छ।
अघिल्लो खेलमा एफसी खुमालटारमाथि 7-3 गोलको जित हात पारेको थियो। सो खेलमा आफिज ओलावाले एक्लैले 5 गोल गरेका थिए। एनआरटी भने सङ्कटासँग पराजित भएको थियो। 8 खेलमा 1 मा मात्र जित हात पारेको एनआरटी रेलिगेसन खतरा भन्दा माथि उठ्ने लक्ष्यमा छ। 12औं स्थानमा रहेको एनआरटीको 6 अङ्क छ। मसिन्द्र 8 खेलबाट 12 अङ्क सहित 8औं स्थानमा छ। यही समयमा हुने अर्को खेलमा मनाङ मर्स्याङदी र जावलाखेल युथ क्लब आम्ने सामने हुनेछन्। यो खेल च्यासल मैदानमा हुनेछ। मनाङ यसअघिको खेलमा सातोबाट युथ क्लबसँग 1-0 गोलले पराजित भएको थियो, जुन उसको सिजनको पहिलो हार हो। दोस्रो स्थानमा रहेको मनाङको 15 अङ्क छ। आज जित हात पारे पुनः शीर्ष स्थानमा फर्कनेछ। शीर्ष स्थानको सातो बाटोको 16 अङ्क छ। 14 अङ्कका साथ जावलाखेल चौथो स्थानमा छ। यदि मनाङलाई हराए जावलाखेल पनि पहिलो स्थानमा पुग्नेछ। आजै साँझ 5:45 बजे दशरथ रङ्गशालामा त्रिभुवन आर्मी फुटबल क्लब र खुमालटार बीच प्रतिस्पर्धा हुनेछ। खुमालटार खराब हारबाट पुनरागमनको प्रयासमा छ। खुमालटार 7 अङ्क जोड्दै 11औं स्थानमा छ। 6औं स्थानको आर्मीको 12 अङ्क छ। 2 दशकदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता धान्दै आएको थियो कीर्तिपुर स्थित टियु मैदानले। अब भने यसको विकल्प मुलपानी मैदान बन्ने भएको छ। एसीसी प्रिमियर कप आयोजना गर्दै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्न लागेको यो मैदानलाई ओडीआई मान्यता दिलाउने लक्ष्य नेपाल क्रिकेट सङ्घ क्यानले राखेको छ। आगामी वैशाख 5 गतेबाट आयोजना हुने एसीसी प्रिमियर कपको तयारीमा रहेको नेपाली क्रिकेट टिमले यो साता मुलपानीको माथिल्लो मैदानमा अभ्यास खेल खेल्यो। यो खेलमा क्यानका प्राविधिकले पिच र आउटफिल्डको समेत परीक्षण गरेका थिए। मैदानको पिच र आउटफिल्ड व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय विज्ञ सहितको टोली यहाँ खटिएका छन्। कागेश्वरी नगरपालिकाको बीचमै रहेको यो मैदान निर्माणमा स्थानीय सरकारले पनि सहयोग गरेको छ। प्रतियोगिताका लागि 2 नयाँ साइड स्क्रिन बनाइएको छ। क्यानको छेउमा रहेको स्कोर बोर्डलाई पनि परिवर्तन गरिएको छ। साथै खेलाडीहरूको लागि पेभिलियनको काम भइरहेको छ। पार्किङ, शौचालय, दर्शक तथा मिडिया बस्ने ठाउँ समेत क्यानले बनाइसकेको छ। चर्चा भएको 2 दशकपछि मुलपानीमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुने पक्का भएपछि आगामी वर्षको क्यालेन्डरमा पनि नेपालका लागि अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताको सम्भावनाको ढोका खुलेको छ। एसीसीले भोलिको दिन हाम्रो टुर्नामेन्ट प्रत्येक वर्ष एउटा र दुईवटा दिनै पर्छ, किनकि एउटा प्रत्येक ठाउँमा टुर्नामेन्टको उनीहरूको डिबेट द रोल छ। त्यो अनुसार हामी पाउँछौँ। हामीले हिजो पनि मैले प्रभाकरसँग कुरा गऱ्यौँ, तुषारसँग कुरा गऱ्यौँ, एसीसँग हाम्रो यहाँ लगभग फाइनलको बेलामा फेस्टिभल नै बोलाउने हाम्रो एउटा वातावरण बनिरहेछ। त्यो सबले चाहिँ भोलिको भविष्य चाहिँ भनेपछि यो 2टा ग्राउन्डलाई पाउनुको अर्थ भने चाहिँ हाम्रो क्रिकेट झन् अगाडि बढ्नु हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अनुसार अन्तर्राष्ट्रिय क्रिकेट आयोजना गर्ने मैदानको बाउन्ड्री 160 यार्डको हुनुपर्छ। साथै मैदानको स्कोरबोर्ड, साइड स्क्रिन तथा पेभिलियनको राम्रो व्यवस्थापन हुनुपर्ने आइसिसीको नियमावलीमा उल्लेख छ। मुलपानी मैदानले यो सबै मापदण्ड पुरा गरेको क्यानको दाबी छ। ड्रेसिङ रुमदेखि लिएर अनि चेन्जेस रुमहरू होइन, अनि शौचालयहरूदेखि लिएर होइन, आइस बाथ सबै कुराहरू चाहिँ यहाँ खेलाडीलाई पाउने बेसिक सुविधाहरू, खास गरेर खेलाडीको सुविधाहरू यहाँ छ। र पिच पनि अब मलाई लाग्छ डे बाई डे राम्रो हुँदै गइरहेछ। र बङ्गलादेशको होइन बिसिबीको सहयोगमा जुन क्युरेटर यहाँ खटाएको छ उहाँले पनि धेरै राम्रो काम गरेको हुनाले मलाई लाग्छ एउटा यसले राम्रो रिजल्ट दिन्छ, राम्रो म्याच हुन्छ यहाँ होइन। यहाँको क्रिकेट प्रेमीहरूले राम्रो आनन्द लिनेछन्। मुलपानीको तल्लो मैदानमा पनि उमेर समूहका अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाको दाबी गर्ने क्यानको तयारी छ। स्थानीय तह तथा नियामक निकायले थप प्रोत्साहन र सहयोग गरेको खण्डमा नेपालमा खेलस्थलको कमी नहुने र आगामी वर्ष 2 वा 2 भन्दा बढी प्रतियोगिता आयोजना गर्ने प्रयत्न क्यानको रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।